विषय लगाउनु भयो। मलाई लाग्छ आज पारिवारिक एउटा भेटघाट अनि परिवारको कतिवटा कमजोरीहरूलाई पनि हामीले बुझेका छौँ अनि परिवारभित्र कतिजनालाई मन दुखेको छ त्यो कुराहरू पनि हामीले बुझेका छौँ। ट्रेन गर्नुभएको छ त्यो ठाउँलाई मजा मजा समष्टिमा त्यो फोटोजहरू देख्छु हामीलाई एकदमै छाती फुलेर आउँछ है किनभने उहाँहरूले त्यस्तो जग्गामा साँच्चै नै बाटो कालो बनाएर देखाउनु भएको छ र साँच्चै नै धेरै उहाँहरूले अनिन्दालाई धेरै माया गरेको कारणले गर्दा उहाँको पार्टीप्रति एकदमै हृदय म जुनै मिटिङमा गए पनि जुनै सभामा गए पनि उहाँसँग मेरो भेटघाट हुन्छ अनि एकदमै एकदमै खुसी लाग्छ अनि उहाँहरूले धेरै असल काम गरेर एकाइसौँ शताब्दीको कुरा हुन्छ यस्तो लाग्छ मलाई र हामीले तपाईँहरूको एउटा गुनासो भयो त्यो गुनासो सौभाग्य हो भन्नै पर्ने हो यी कुरोहरू तर हामीसित अहिले कुनै प्रशासन हुँदाखेरि हामीले आफ्नो गोजीबाट आफ्नो तर्फबाट दिनुपर्ने र सघाउने कामहरू चाहिँ हामीले गरिरहेको छौँ। जब 2011 12 एउटा एकड साइन भयो 11 एकड साइन भएन 12 जब जिटिएको इलेक्सन भएर गयो त्यति बेलामा कसैले पनि ती नेताहरूले यो ठिक थिएन यो ठिक रहेन रहेछ भनेर कहिले पनि भनेन हामीलाई। त्यति बेलामा त हामीलाई के भन्यो भन्दाखेरि स्टेट विदिन द स्टेट अथवा हामीले जिटिए राज्यभित्रको राज्य हो भनेर हामीलाई चाहिँ त्यो खालको एउटा उहाँहरूले एक्सप्लेन गर्नुभएको थियो उहाँहरूले त्यसरी हामीलाई बुझाउनु भएको थियो। अब अहिले चाहिँ भन्दैछ यो जिटिए काम लाग्दैन अब यो जिटिएमा जसले भोट खसाल्छ अथवा जो पनि भोटमा भाग लिन्छ उनीहरू चाहिँ गोर्खाल्यान्ड विरोधी हो माग्रो विरोधी हो गोर्खा विरोधी हो भन्ने खालको कुराहरू पनि यहाँनिर गरिरहेको छ। अरे हामीलाई हामीमा एउटा प्रश्न गर्छौँ उहाँहरूले पालेको गाई चाहिँ जर्सी अनि उहाँहरूकोबाट हामीले किन ल्यायो भने चाहिँ त्यो चाहिँ फेरि गरा भइहाल्ने त फेरि ठिक भएन। त्यस उसले गर्दाखेरि चाहिँ हामी इलेक्सनमा जान्छौँ हेर्नुहोस् अहिले यहाँ के छ भन्दाखेरि अघि भने नि हाम्रा अग्रवक्ताहरूले तपाईँले यो समस्या आज डिएमले बुझ्दैन हेर्नुहोस् पिएसले बुझ्दैन आज अहिले भन्दै थिए थुप्रै कुराहरू छन् यहाँनिर हाम्रो समस्या त एकैजनाको समस्याहरू छ हेर्नुहोस् यो किन हुँदैछ भन्दाखेरि हामी एउटा जग्गामा पुगेकै छैनौँ हामीले भनेको थियौँ 2019 पनि तपाईँहरूले हामीलाई जग्गामा पुऱ्याउनु भयो भने हाम्रो मान्छे जग्गामा पुगेछ भने हामी तपाईँहरूको धेरै समस्याहरू हल गर्न लान्छौँ भनेको थियौँ तर हामी त्यस समय पनि त्यो जग्गामा पुग्न सक्यौँ त्यति बेलामा त्यो पोलिटिकल सिनेरियो अर्कै थियो प्रेसिडेन्टको भिजन छ सोचाइ छ विचार छ त्यो विचारलाई चाहिँ हामी प्रत्येक प्रत्येक हाम्रो गोर्खाहरूको घर घरमा त्यो भिजन चाहिँ पुग्नुपर्छ त्यो सोच पुग्नुपर्छ। उहाँले भन्दैछ नि म त्यो यदि तपाईँले मलाई भोट दिएर जिताउनु भएर मलाई त्यो स्थानमा पुर्याउनु भयो भने म तपाईँहरूको प्रत्येक कुरोको समस्या हल गर्न चाहन्छु तर म राज्य सरकारसँग मिलेर काम गरेको हुन्छु। हेर्नुहोस् आज हामी गोर्खाल्यान्डमा भएसम्म अथवा हामीले स्टेट नपाएसम्म अथवा हामी बङ्गालदेखि नछुटेसम्म ड्युटी नपाएसम्म त केही न केही हाम्रो व्यवस्था अर्को व्यवस्था नभएसम्म त हामीले यो जिटिए व्यवस्थालाई चलाउनु नै पर्छ। हामीले हेर्नुहोस् जब 2017 जुन प्रकारको जिटिएलाई नचलाएर हामी आयौँ हो त्यसताको 2017-18 एउटा नमिनेट भएर हाम्रो अनित थापाज्यूले पनि चलाउनु भयो विनय तामाङज्यूले पनि चलाउनु भयो 6-6 गर्दै हामीले बुझ्यौँ नि नमिनेट गर्दाखेरि के हुँदो रहेछ अनि इलेक्टेड भएर जाँदा के हुँदो रहेछ त्यसको पावर के हुँदो रहेछ अनि कतिको डेभलपमेन्ट हाम्रो